नमस्कार यहाँ सरहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा र अघिल्लो भिडियोमा हामीले प्रिटी फन्टमा कसरी टाइप गर्छौं भनेर हामीले सिकिसकेका छौं र यो भिडियोमा हामी युनिकोडमा कसरी टाइप गर्ने भनेर सिक्ने छौं र हामी सुरु गरौँ है त। र सर्वप्रथम युनिकोडमा टाइप गर्नको लागि तपाईले क को लागि के दाब्नुहोस्, ख को लागि शिफ्ट प्लस के दाब्नुहोस्। के दाब्दा क आउँछ भने शिफ्ट प्लस के दाब्दा ख, जी दाब्दा ग र शिफ्ट प्लस जी दाब्दा घ आयो। शिफ्ट प्लस कमा, यो चाहिँ कमा हो है। शिफ्ट प्लस कमा दाब्नु भयो भने ङ र सी बाट च, शिफ्ट प्लस सी दाब्नु भयो भने छ, जे दाब्नु भयो भने ज, शिफ्ट प्लस जे दाब्नु भयो भने झ खुल्यो। शिफ्ट प्लस वाइ मा ञ, क्यू मा ट, शिफ्ट प्लस क्यू मा ठ, एक्स मा ड र शिफ्ट प्लस एक्स थिच्नु भयो भने ढ, शिफ्ट प्लस एन अड, त्यसै गरी टी थिच्नु भयो भने त, शिफ्ट प्लस टी थिच्नु भयो भने थ, डी थिच्नु भयो भने द, शिफ्ट प्लस डी थिचेमा ध टाइप हुनेछ, एन थिचेमा न, पी थिचेमा प र शिफ्ट प्लस पी थिचेमा फ। बी थिच्नु भयो, बी बटन थिचेमा ब, शिफ्ट प्लस बी थिच्नु भयो भने भ र त्यसै गरी एम मा म, वाइ मा य, आर मा र, एल थिचेमा ल, भी थिचेमा व, वकिल व, शिफ्ट प्लस एस थिच्नु भयो भने स, जेड थिचेमा सटगुण स, एस थिचेमा हाम्रो आउँछ यता सर्प स। त्यसै गरी एच थिच्नु भयो भने ह टाइप हुनेछ र यसमा चाहिँ के हुन्छ भने यो छ टाइप गर्न चाहिँ तपाईले युनिकोडमा के थिच्नुपर्छ भने के बटन र स्ल्याश बटन, के प्लस स्ल्याश प्लस जेड बटन। पहिला के बटन थिच्नुहोस्, त्यसपछि स्ल्याश बटन, त्यसपछि जेड बटन थिचियो भने छ टाइप हुन्छ र यो बटन चाहिँ यिनीहरू चाहिँ यो तीनटा की चाहिँ हजुरहरूले एकैचोटी दाब्नु पर्ने छैन। पहिला के दाबेर छोड्ने, त्यसपछि स्ल्याश, त्यसपछि जेड, त्यति गरेपछि छ टाइप हुन्छ। त्यसै गरी त्रको पनि एउटै भयो, टी पहिला टी की थिच्ने छोड्ने, अनि त्यसपछि स्ल्याश थिच्ने छोड्ने, त्यसपछि आर थिच्ने बटन की, अनि त्यसपछि त्यसलाई पनि रिलिज गरिदिने, त्यसपछि तपाईको टाइप हुन्छ त्र। अब यसपछि हामी जाउँ यता ज्ञ टाइप गर्न युनिकोडमा हामीले के गर्नुपर्छ, पहिला जे बटन थिच्नु, जे की दाब्ने, त्यसपछि छोड्ने, त्यसपछि स्ल्याश, फेरि त्यो छोडेर शिफ्ट वाइ चाहिँ हजुरहरूले एकैचोटी दाब्नुपर्छ है त। शिफ्ट वाइ एकैचोटी दाबेमा ज्ञ टाइप हुन्छ। त्यसरी नै अ को लागि शिफ्ट प्लस एच, शिफ्ट प्लस ए थिच्नु भयो भने आ, बिग ब्र्याकेट लेफ्ट साइड राइट साइडतिर फर्केको छ भने ई टाइप हुन्छ र शिफ्ट प्लस बिग ब्र्याकेट थिच्नु भयो भने ई रेफ गरेको टाइप हुन्छ। त्यसगरी एफ थिचेमा उ र शिफ्ट प्लस जेड थिच्नु भयो भने त्र, री, शिफ्ट प्लस जेड थिच्नु भयो भने री भयो। त्यसै गरी बिग ब्र्याकेट लेफ्ट साइडमा फर्केको छ भने ए टाइप हुन्छ। त्यसै गरी शिफ्ट प्लस बिग ब्र्याकेट टु द लेफ्टतिर फर्केको छ भने त्यसलाई भनिन्छ ए लाई एकार दियो है त। त्यसै गरी शिफ्ट प्लस ओ थिच्नु भयो भने ओकार भयो। त्यसै गरी शिफ्ट प्लस डब्लु थिच्नु भयो भने औ भयो। शिफ्ट प्लस एच, पहिला सुरुमा शिफ्ट प्लस एच दाब्नुहोस्, त्यसपछि शिफ्ट प्लस एम दाब्नुहोस्। पहिला शिफ्ट प्लस एच दाबेर छोड्नुहोस्, त्यसपछि शिफ्ट प्लस एम दाब्नुहोस्, त्यसपछि यहाँ आउँछ अङ आउँछ है त, अङ टाइप हुन्छ हजुरहरूको। अनि त्यसपछि शिफ्ट प्लस एच दाब्नुहोस् सुरुमा, त्यसपछि शिफ्ट यो दाबेर रिलिज गर्नुहोस्, अनि त्यसपछि शिफ्ट प्लस स्ल्याश गर्नुभयो भने यो डबल आउँछ। त्यसरी नै सुरुमा चन्द्रबिन्दुको लागि चाहिँ हाम्रो के छ भने शिफ्ट प्लस एच दाब्नुहोस्, त्यसपछि त्यसलाई रिलिज गरेर शिफ्ट प्लस भी दाब्नुहोस्। यति गरेपछि चन्द्रबिन्दु हजुरहरूको आइहाल्यो। युनिकोड भनेको के भन्दा युनिकोड चाहिँ प्रायली रोमनाइज्ड इङ्ग्लिस जस्तै भयो। लाइक हामीले मोबाइलमा टाइप गर्दाखेरि रोमनमा टाइप गऱ्यौँ भने अटोमेटिकली नेपालीमा ट्रान्सलेट हुन्छ, त्यस्तै नै भयो युनिकोड चाहिँ। र यही फर्मेट अनुसार हजुरहरूले टाइप गरेर गर्नुभयो भने अभियसली युनिकोडमा टाइप गर्न सक्नुहुन्छ।
र योभन्दा अगाडि मैले प्रीति फन्टको लागि भिडियो बनाइ नै सकेको छु। म थम्बनेल डिस्क्रिप्सनमा नै हालिदिने छु र त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। युट्युब च्यानलमा नि छ, त्यहाँ पनि चेक गर्नुहोस् र यो भिडियो पनि गर्दै प्र्याक्टिस गर्दै जानुहोस् र सजिलै छ युनिकोड प्रीति फन्ट भन्दा। र आजको लागि यति नै।